आज मिति 2079 चैत महिनाको 18 गते हामीले गत हप्ताको शनिबारदेखि चाहिँ यो वडासँग चाहिँ वडाको जनप्रतिनिधिसँग चाहिँ टोल टोलमा चाहिँ सरसफाई कार्यक्रम सञ्चालन गरेका थियौँ र गत हप्ता हामीले यो धुबीचौर बस्तीको चाहिँ यताको भागमा चाहिँ हामीले चाहिँ सरसफाइको काम गरेका थियौँ र यो मोटर बाटोको हुँदै र आज हामी यो धुबीचौर निर अस्ति बाँकी रहेको त्यो खोलाको भागको चाहिँ सरसफाइलाई चाहिँ पुनः यो हप्ता चाहिँ सुरु गरेका छौँ। तपाईँले देख्न सक्नुहुन्छ यो यहाँ टोलका सिजल गाउँ र धुबीचौर बस्तीका चाहिँ आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू चाहिँ जोडिएर चाहिँ सरसफाइका गर्दै हुनुहुन्छ, त्यसमा हामी पनि संलग्न छौँ। र यो कार्यक्रम हामीले प्रत्येक हप्ता शनिबारको दिन चाहिँ सबै टोल टोलमा लगातार, अब एउटा टोलमा चाहिँ सकिएन भनेपछि त्यो हप्ता चाहिँ अर्को हप्ता चाहिँ फेरि त्यहाँ दोहोऱ्याएर त्यो टोलको सकियो भने चाहिँ अर्को टोलमा गएर चाहिँ यसरी प्रत्येक शनिबार चाहिँ सरसफाइ कार्यक्रम गर्नेछौँ। यो हाम्रो धुबीचौर बस्तीनिरको एरिया हो, यहाँ चाहिँ एउटा चाहिँ घट्टे खोला भन्ने चाहिँ माथि रुइसेदेखि बगेको खोला छ र यो खोला वर्षेनी चाहिँ यो खोला चाहिँ खोलामा चाहिँ सबैले चाहिँ फोहोर यहाँ फाल्ने र चाहिँ सफा नभएको अवस्था थियो र चाहिँ आज हाम्रो सिजल गाउँ र धुबीचौरका सम्पूर्ण दाजुभाइ आमा बुवा दिदीबहिनीहरू सबै मिलेर चाहिँ यहाँ सफा गरिदिनुहुन्छ र यसरी नै सफा गर्दै हामीले यो खोला तलको भागसम्मै विभिन्न टोल टोलका मान्छेहरूलाई जोडेर चाहिँ हामीले यसरी नै सफा गर्नेछौँ। यहाँ चाहिँ एकदम मजासँग चाहिँ यहाँ भएको फोहोर चाहिँ हाम्रो दिदीबहिनी दाजुभाइ आमा बुवाले चाहिँ यसरी चाहिँ सफा गरिरहनु भएको छ। यहाँ हाम्रो सानी बहिनीले पनि सफा गर्दैछन्। बहिनीको नाम के हो यतातिर त के अरे तिम्रो नाम? अन्जना। कति कक्षामा पढ्थ्यौ? 8 कक्षामा पढ्छु। अब यसरी नै चाहिँ घर वरिपरि सधैँ सफा राख्ने है, हुन्छ हुन्छ भन न। ल ल ल, हाम्रो यतापट्टिको भेगमा पनि हाम्रो दाजुभाइहरूले चाहिँ गर्दै हुनुहुन्छ, सफा गर्दै हुनुहुन्छ। यस्तो गरौँ है दाइ, यो बत्तल क्या जुन सिसाको बत्तल छ नि यसलाई चाहिँ एउटा बोरामा हालौँ है। अब अरूलाई पर्छ प्लास्टिकहरूलाई र यो झार जङ्गललाई एक ठाउँमा चाहिँ जलाए पनि बत्तललाई चाहिँ तर्काउँ है, यो कुन न यहाँ चाहिँ हाम्रो एउटा सदस्य नरबहादुर भण्डारी पनि खटिनु भएको छ। उहाँले चाहिँ आज हामीले चाहिँ दुई ग्रुप बनाएर चाहिँ सरसफाइको कार्यक्रम गरेका छौँ। एउटा ग्रुपलाई नरबहादुर भण्डारीको चाहिँ नेतृत्वमा चाहिँ यतातिर सरसफाइ गर्दै हुनुहुन्छ भने अर्को साइडमा चाहिँ मैले मेरो नेतृत्वमा चाहिँ सरसफाइ कार्यक्रम गरेका छौँ। पर हाम्रो आमाहरू दिदीहरू चाहिँ झार जङ्गल फाँड्दै हुनुहुन्छ। यता हाम्रो भाइ के छ हालखबर? ठिक छ। कस्तो लागिरहेको छ आफ्नै घर छेउ चाहिँ सफा गर्दाखेरि? ठिकै छ होइन, यो त आफै गर्नुपर्ने कुरा होइन, आफैले गर्नुपर्ने हो। अब अहिले त हामी आयो होइन, अर्को हप्ता चाहिँ अब हामी अरू टोलमा जान्छौँ। अब भाइहरू भनेको त अब यहाँको चाहिँ अब अग्र जस्तै त हो नि, पढे लेखेको अलिकति बुद्धिजीवी होइन, भाइहरूले चाहिँ नेतृत्व गरेर सरसफाइ चाहिँ निरन्तर रूपमा गर्न पऱ्यो क्या भाइहरूलाई। हुन्छ हुन्छ ल, हामीले बिहान
7 बजे बाट चाहिँ यो सरसफाइको काम सुरु गरेका थियौ। एक घण्टा नबित्दै यति धेरै एरियालाई चाहिँ एउटा सफा गरिसकेका छौ। यहाँ चाहिँ झार जंगल, बत्तल अनि लत्ता कपडा अनि प्लास्टिकहरु देखि लिएर धेरै कुराहरु चाहिँ सबैले चाहिँ ल्याएर फाल्ने गर्नु भएको थियो र चाहिँ आज यो सफा गरिएको छ। र एउटा समस्या के देखियो भन्दाखेरि हामीले बत्तल त टिपेर चाहिँ बोरामा हालेका छौ, सिसाको बत्तलहरु, यो प्लास्टिकहरु प्लास्टिकहरु पनि अब यहाँ अहिले तत्काल जलाउनु पर्ने अवस्था छ। यो जलाउँदाखेरि अब वातावरणलाई प्रदूषण गर्छ हामीलाई थाहा छ। यसलाई चाहिँ प्लास्टिकहरूलाई चाहिँ उचित व्यवस्थापन गर्न सकियो भनेपछि यसलाई चाहिँ अब हामीले यो फोहोर कम्पनीहरूलाई बेच्न पनि सक्छौँ र यसरी चाहिँ जताततै प्लास्टिकै प्लास्टिक हुँदैन हुँदैन। त्यसको लागि अब हामीले वडाको तर्फदेखि नै अर्को वर्षको बजेट मार्फत केही रकम छुट्याएर डस्टबिनहरू ठाउँ टोल टोलमा चाहिँ डस्टबिनहरू राख्ने अलिक व्यवस्थित तरिकाले त्यो फोहोर मलाई भनेको चाहिँ कुहुने नकुहुने प्लास्टिकको अनि बत्तलको चाहिँ छुट्टै छुट्टै डस्टबिनहरू राख्ने एउटा चाहिँ प्लानिङ बनाएको छौँ र त्यो प्लानिङ बनाउन गर्दै गर्दा अब हाम्रो यति ठुलो वडा छ, यो वडैभरि एकैचोटि गर्दाखेरि अलिक ठुलो रकम लाग्न सक्छ। त्यसको लागि म देश विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइहरूलाई यो डस्टबिन राख्नको लागि केही रकम विभिन्न सङ्घ संस्थाहरू विदेशमा बस्नुभएका दाजुभाइहरूले केही रकम छुट्याउन सक्नुहुन्छ र हामीलाई सहयोग गर्न सक्नुहुन्छ हाम्रो टोल टोलमा डस्टबिन राख्नको लागि सक्नुहुन्छ भने तपाईँहरूले हामीसँग चाहिँ कन्ट्याक्ट गरेर त्यो सहयोग गर्न सक्नुहुन्छ। म तपाईँहरूलाई चाहिँ डस्टबिनहरू राख्नको लागि आर्थिक सहयोगको लागि पनि अपिल गर्छु र प्रत्येक हप्ता विभिन्न टोलहरूमा यसरी नै झार जङ्गल, खोला नाला, बाटोघाटोको यहाँ स्थानीय बुवामा दाजुभाइसँगको सहकार्यमा चाहिँ टोल टोलमा चाहिँ यो अभियान चलाउने प्रतिबद्धता पनि तपाईँहरूसँग गर्न चाहन्छु। यो हाम्रो दोस्रो हप्ता हो, दोस्रो हप्तामै हामीले धेरै ठुलो उपलब्धि हासिल गरे जस्तो अनुभव भएको छ र यहाँका स्थानीय बुवामा दाजुभाइको एउटा उत्साहपूर्ण सहायता उहाँहरूको चाहिँ कामले गर्दाखेरि थप काम गर्ने चाहिँ एउटा हौसला पनि मिलेको छ। म उहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु र हामीलाई विशेष गरी यो फोहोर व्यवस्थापनको लागि विदेशबाट पनि सहयोग गरिदिनु नको लागि एउटा आग्रहसहित यहाँहरूलाई अपिल गर्दछु।